होइन मैले चौका हानिदिइसकेको थिएँ नि त पहिला हेरेन आनु भनेर अहिले झापालीहरूमाथि प्रहार बढी छ मैले त्यस कारण धेरै प्रहार गरिनँ दामी सट थियो मिठालाल यादवको आत्महत्या भएको हो या मर्डर भएको के पनि होइन त्यसको पुनर्जीवन भएको हो होइन कुनै पनि संसारमा कुनै पनि चिज सकिँदैन क्यामेरा जाला नि हान्नु रे उता हान्नु उता स्टप गर्ने चाहिँ अब अर्को त छक्का हान्नु ठिक छ दामी सट थियो कमल खरेल आइपुग्नु भएको छ कमल छ ब्याटिङ तर्फबाट रुचिको बलिङ गर्नु ब्याटिङ बलिङ पनि राम्रै हुँदो रहेछ बलिङ ठिकै छ गरिदिनु गर्दैछु अब यो छोटो पिच छ ल हेर्नु है फेरि ल हेर ल दामी सट चौका खानुभयो त प्रोफेसर चौथो बल के अरे होइन आउट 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 गोल सिधै गोल ल बद्रीजी बोल्ड हुनु भएको छ गोल हुन्छ होइन मैले चौका हानिदिइसकेको थिएँ नि त पहिला हेरेन आनु भनेर अहिले झापालीहरूमाथि प्रहार बढी छ मैले त्यस कारण धेरै प्रहार गरिनँ यो धेरै प्रहार भन्दा पनि एक प्रहार एउटा कडा प्रहारको अर्थ पनि हुन्छ नि त फलानाको धेरै प्रहार एकजनाको एक प्रहार भने जस्तै छ त्यस राम्रो उहाँको लेन्थ छ नि बोलिङ राम्रो लाग्यो मलाई त अलि अल्छी चाहिँ हुनुहुन्छ खेल्न चाहिँ तपाईँ फुटबल पनि राम्रो खेल्नुहुन्छ क्रिकेट पनि राम्रो खेल्नुहुन्छ फुटबलमा तपाईँले एउटा कमेन्ट गर्नुभएको थियो नि पास चाहिँ एकदम राम्रो छ प्रहार चाहिँ के भन्छ सर्ट मतलब तपाईँको उमा यो सुट पावर छैन कि सुट पावर तपाईँको छैन त्यही भएर तपाईँ पोस्ट मैले पास दिएको छु नि नसकेर अघि के प्रश्नमा जोड्न चाहिँ आक्रमण चाहिँ झापाली माथि भइरहे पनि अहिले देशव्यापी रूपमा पुग्ने त हामी चितवनै हो फेरि चितवनै हो 24 गते होइन यो हामी कलाकार सबैभन्दा झापाली चितवन यो पालपाली भन्दा पनि हामी यतातिर नछौँ एउटा होइन राम्रो कामको लागि ठिक छ शुभ कामको लागि गरिरहेको छौँ त्यो पो हो त बद्रीजीले मलाई बोल्ड गर्न बाँकी नै छ एउटा प्रश्न त गरिहाल्नु पऱ्यो तपाईँले उहाँको कलेक्सन मध्येको सबैभन्दा बेस्ट गीत कुन लाग्छ अगाडि स्टेजमै ससुराली तपाईँलाई चाहिँ उहाँको कलेक्सन मध्येको कुन चाहिँ एकदम बेस्ट लाग्छ प्रमुख यो गीत थियो भनेर पोखराले म बिना कस्तो तर मेरो चाहिँ कोही छैन है फेरि उहाँको जस्तो तर मलाई पनि त्यही गीत मनपर्छ ए प्लाने सँगै गाउँ ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटी ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा यो त चिट चोरेर एसएलसी पास भए जस्तो हामी उहाँको मात्रै सुन्न खोजिरहेको मलाई चाहिँ अलिकति ससुराली गइरहन्थे दिनका दिन बद्रीजी गोल्ड हुनुभयो चिन्का ससुरालीमा अब उहाँको जोडिदिनु होला त्यसमै तपाईँले क्रिकेटमा नाम बद्रीले देखाउँछ
हिरोले चाहिँ लास्टमा नै देखाउँछ ससुरालीमा सरी क्रिकेटमा नाम बद्रीले लेखाउँछ हिरोले चाहिँ लास्टमै देखाउँछ ससुरालीमा भनेको 24 गते देखाउँछ भन्न खोजेँ है उहाँको गीतको कलेक्सन त्यसमै जोडिदिनु अनुरोध गरिरहेको थिएँ मैले तपाईँलाई मुस्किल छ कसैलाई मुस्किल छ पोखरामा धेरै टाढा अलि धेरै धेरै धन्यवाद यो छक्का म छक्का होइन छक्का खाएँ हुँदैछ एक गोल ल भाइ टिम बलिङ गर्दै गर यहाँ चाहिँ क्याच गर्नु पर्छ फिक्स छक्का जित्ने भने तपाईँको खेलमा देखिरहेको थियो कन्फिडेन्स आजको दिन होइन छोरी कति वर्ष पुग्नु तपाईँको अहिले 6 पुरा भयो पुङ्कु माया भन्नुहुन्छ प्रायः खास नाम के हो पुङ्कु हो त्यसको घरको नाम चाहिँ घर चाहिँ साम्राज्ञी हो साम्राज्ञी छेत्री सम्राज्ञीसँग इम्प्रेस भएर राख्नु भएको नाम हो कि के हो यो साम्राज्ञी भन्ने नामै थियो साम्राज्य फैलाउँछ होला त्यसले त्यही भएर पक्कै पनि भोलि पर्सि तपाईँको पहिचानलाई नि उनले थप केही गर्छ केही गर्छिन् भन्ने हामीले टिकटकका भिडियोहरूबाट देखिरहेको छौँ होइन सी इज इन्टरटेनिङ इन्टरटेनिङ छ बट सी इज जस्ट इन्टरटेनिङ फर मी अब हेरौँ उसलाई के इन्ट्रेस्ट लाग्छ भोलिको दिनमा अहिले छनक चाहिँ बच्चाहरूले देखाउँछ नि सानैबाट क्या यो गर्ने त्यो गर्ने तपाईँको छोरीको चाहिँ के छ छनक सी इज गुड एट एभ्रिथिङ पढाइमा पनि राम्रै छ पेन्टिङ एकदम राम्रो गर्छ त्यसपछि डान्स पनि गर्छ अब एक्टिङ त टिकटकमा देखिहाल्छ आजकल त टिकटकमा पपुलर भएको चाहिँ र जे भनोस् मैले भनेको छु मलाई जसरी मेरो पिताश्री उहाँले चाहिँ कहिले पनि प्रेसर गर्नु भएन यो बन्नुपर्छ भनेर त्यसै गरी मेरो छोरीलाई पनि म त्यो कुनै पनि किसिमको प्रेसर गर्नु यही भन्नुपर्छ भनेर होइन जस्तो उहाँलाई उहाँहरूले चाहिँ त्यसरी पत्रकार बनाएर क्यामेरा लिएर हिँडिरहँदाखेरि चिन्तित भएर नमन भनेर आजको दिन यो आउँथेन सो ऊ जे गर्छ राम्रो गरोस् त्यही मात्रै हो तपाईँको छोरी जन्मेपछि नि तपाईँको जीवनमा अझ चौका चाँप लागेको हो हामी यसमा दुई मत छैन 100% मैले भने मेरो छोरी चाहिँ लकी चार्म हो मेरो छोरी जन्मिसकेपछि त्यसको एक्सक्लुसिभ तिमीले नै गरिरहेको थियौ र कहाँबाट थाहा मलाई थाहा छैन फेरि औषधि गृहहरूमा पनि उसको मान्छे हुँदो रहेछन् कि क्या हो जस्तो लाग्छ तर या ऊ जन्मिसकेपछि चाहिँ सी इज अ भेरी लकी फर मी एकदमै हरेक चिजहरू राम्रो हुँदै अलिकति तपाईँको उपलब्धिको बारेमा पनि बुझौँ होइन अन्तर्राष्ट्रिय स्तरमा नेपालबाट यदि प्रतिनिधित्व गर्न सक्ने कोही रेयर कलाकार छन् भने तपाईँ पनि पर्नुहुन्छ त्यो लिस्टमा मेरो लिस्टमा होइन तपाईँको उपलब्धिहरू हेर्दाखेरि यो पछिल्लो एक दशकमा एकदम ठुलो सफलता हामीले देख्यौँ सँगसँगै अहिले त भैँसी पार्टीमा तपाईँले घर पनि बनाउनु हुनुहुन्छ अरे त्यो पनि मैले खबर पाएँ भैँसी पार्टीका
स्रोतहरूबाट होइन यी कुराहरू पनि आज हामी बुझ्न चाहन्छौँ। एउटा बस्नु भएको छ त्यो ठुलो कुरो होइन सबैको आफ्नो आफ्नो घर हुन्छ अब एउटा बस्ने ठाउँ चाहिँ ल्याएको हो त्यो एकदम ठुलो कुरा केही पनि होइन। अब जाउँ खेलमा छक्का मारिदिनु भयो चौका मारिदिनु हो यो होइन यो क्रिकेटसँग चाहिँ म एकदमै एसोसिएट छु किन भन्दाखेरि मेरो बाल्यकाल क्रिकेट खेलिरहेको हो मैले होइन र म ब्याचलरसम्म पनि क्रिकेट खेल्थेँ र हामी चाहिँ आफ्नो विभिन्न किसिमको टुर्नामेन्टहरू चाहिँ भाग लिन्थ्यौँ कलेजबाट खेल्थ्यौँ किन भन्दाखेरि वीरगञ्ज हो मेरो घर र वीरगञ्जमा क्रिकेट एकदम पपुलर छ त्यस कारण वीरगञ्जमा प्रत्येक केटाले क्रिकेट खेल्छ जस्तो लाग्छ मलाई। सो क्रिकेट चाहिँ एकदमै म हुन्छ नि मलाई यदि केही चिज मैले राम्रो खेल्छु भने चाहिँ क्रिकेट खेल्छु जस्तो लाग्छ। पक्कै पनि त्यो प्रमाणित मेरो होइन मेरो क्षमता अनुसार के मेरो क्षमता अनुसार चाहिँ मैले अब ताइक्वान्डो खेल्यो भने त सक्दिनँ नि त होइन उता हुनुहुन्छ त्यसै गरी केही खेल्न सक्छु भने क्रिकेट चाहिँ खेल्छु जस्तो लाग्छ। अन्तिम प्रश्न यो प्रश्नको जवाब तपाईँले दिनैपर्छ भन्ने छैन तर पनि यो आम दर्शकले बुझ्न खोजेको प्रश्न होइन उत्तर होइन मिठालाल यादवको आत्महत्या भएको हो या मर्डर भएको के पनि होइन त्यसको पुनर्जीवन भएको होइन कुनै पनि संसारमा कुनै पनि चिज सकिँदैन त्यसको नयाँ चाहिँ उपस्थिति मात्रै हुन्छ त्यस कारण कुनै पनि चिज देयर इज नथिङ एन्ड देयर इज अलवेज अ न्यू बिगिनिङ सो प्रायली लाइक यो चाहिँ अब नयाँ सुरुवात हुनेछ। तर धेरै दर्शकले मिठालाल यादवलाई एकदम धेरै मिस गर्नु म पनि मिस गरिरहेको छु। कहाँ गयो मिठालाल यादव अहिले म भित्र छ कहिले निस्किन्छन् उनी बाहिर कुनै तुरन्त कुनै समय निस्किन्छ कुनै हरेक चिजको समय हुन्छ एउटा समयसम्म मिठाईलाललाई हामीले बडो शृङ्गारेर राख्यौँ होइन र एक समयपछि चाहिँ हामी त्यसलाई अझ सुन्दर अझ बलियो अझ परिष्कृत स्वरूपमा ल्याउँछौँ अवश्य पनि। यो कुम्भकर्णको जस्तै चिरनिन्द्रामा 6 महिना सुत्ने मिठालाल यादव सुत्या हो या के भएको हो होइन मिठाईलाल कुम्भकर्ण या हुँदैन रामबाण लागेर चाहिँ होइन त्यो कुनै पनि अब कहाँ सञ्जीवनी बुटीको खोजीमा जसरी चाहिँ तपाईँले भर्खर रामायण पढाए जस्तो लाग्यो मलाई होइन त्यसलाई कुनै पनि किसिमको त्यसलाई चाहिँ त्योसँग रिलेटेड केही पनि छैन जस्ट के हो भन्दाखेरि एउटा क्यारेक्टर हो जुन बडा प्रिय छ संसारभरि कुनै पनि देशको। मलाई एउटा तपाईँलाई इन्सिडेन्ट सुनाइदिउँ म अस्ट्रेलियाको डार्विन भन्ने ठाउँमा चाहिँ मिठाईलाल बन्दिनँ भनेर मैले ड्रेसै लगाएको थिएँ होइन ड्रेस लगाएको थिएन त्यसपछि हामी होटलबाट स्टेजसम्म जान कमसेकम 2 घन्टा ड्राइभ लाग्थ्यो सो वेन्ट होइन अलमोस्ट 1.5-2 घन्टा लाग्थ्यो हामी गयौँ तर स्टेजमा मिठाईलाल नभनी सुकै भएन भने फेरि होटलमा गएर लुगा ल्याएर पनि गरेको छु भनेपछि एभ्रिवन लभ्स द्याट क्यारेक्टर लेट्स सी हामी तुरन्त कुनै समय आउँछ त्यसलाई तुरन्त एउटा ऋषि धमलाजीको शैलीमा नै सोधौँ भने आखिर कहिले त अब दन्त गर्न चाहन्छन् प्रत्येक चिजको समय हुन्छ नयाँ उपस्थितिको लागि त एउटा समय चाहिन्छ त्यस कारण वी आर थिङ्किङ अफ नाइस टाइम र त्यो मिठाईलाल भन्दा पनि अहिले क्रिकेटको कुरा गरौँ होइन सबैलाई म यही भन्छु मार्च 24 गते हामी खेल्न गइरहेछौँ एउटा च्यारिटी सो हो च्यारिटी गेम हो सो प्लिज आउनुहोस् सबैजनालाई भन्न चाहन्छु आउनुहोस् लेट्स बी पार्ट अफ वान मेगा इभेन्ट थ्याङ्क यू भेरी मच थ्याङ्क यू हामीसँग हुनुहुन्छ कुन ठुलो कुरो यहाँ पहिलोपल्ट चढेको हुने सुनिरहेको थिएँ मैले पहिलोचोटि चढ्यो कति केक खानुभयो के भैँसीले खान्छ भैँसीले त घाँस खान्छ नि होइन के खाइयो केक खानु यो कसरी कन्सेप्ट पुऱ्याएको थियो तपाईँको यो चाहिँ अब काठमाडौँ अब लाइक चेन काठमाडौँ सिरियल टेलिश्रृङ्खला बनाउनको लागि चाहिँ काठमाडौँ ल्याउन पर्ने कन्सेप्ट थियो बेच्नलाई गाउँमा बिक्री नभएपछि काठमाडौँ बेच्न ल्याउँदाखेरि चाहिँ गाउँदेखि चाहिँ ऊ निधाएर आउनुपर्ने कन्सेप्ट थियो त्यही अनुसारै अब काठमाडौँ बेच्न ल्याउँदाखेरि कसरी आउनु एकजनाले डोर्याउने एकजना भैँसीमाथि चढेर आउने र आज अर्जुनजीको पनि हामी बलिङ र ब्याटिङ के हुन्छ के चिजमा बढी इच्छुक हुनुहुन्छ तपाईँ उहाँ क्रिकेट खेल्न आइपुग्नु भएको छ यो टिमलाई लिएर उहाँ चितवन जाँदै हुनुहुन्छ म चाहिँ सबैभन्दा बढी हेर्न इच्छुक किनभने विगतका खेलहरूमा पनि पहिलो बलमै आउट भएको घटनाहरू धेरै छ मेरो र मलाई चाहिँ विशेष गरी ब्याटिङै ब्याटिङ हामी हेरौँ होइन हेरौँ ब्याटिङै ब्याटिङ छक्का चौका यो इन्डोरमा त बढ्दा हान्छु होला ल हेरौँ अब उहाँले कसरी गर्नुहुँदैछ र पाडे आदरणीय अर्जुन घिमिरे हामीसँग हुनुहुन्छ यो क्रिकेट म्याच यो हामी धर्म सुन्दरी फाउन्डेसनको एउटा सानो सौगात हो देशमा ब्रोडकास्टिङले जुन प्रकारले हामी खेलाडीलाई पनि समेट्नु भएको छ कलाकार साथीहरूसँग एउटा इन्टरेक्सन गर्ने एउटा चिनान गर्ने मौका पनि दिनुभएको छ र हामीले त्यो ठाउँमा गएर खेलेर केही पैसा उठ्यो भने चाहिँ हामी
धनु सुन्दरी फाउन्डेसनमा त्यो क्रिकेट ग्राउन्डमा चाहिँ केही सहयोग होला भनेर हामीलाई प्रत्येक ग्राउन्डमा समेट्नुभएकोमा बिचमा ब्रोडकास्टिङलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र वरिष्ठ कलाकारहरू यहाँ मैले देखेको छु। यो खेलले गर्दाखेरि हामी सबैजना एक हौँ। हामीले खेलकुद क्षेत्रको लागि केही गरिदिनुपर्छ भनेर कलाकार साथीहरूले सहयोग गर्नुभयो। भविष्यमा हामी कला क्षेत्रलाई पनि खेलकुदले अवश्य नै सहयोग गर्नेछ भनेर चाहिँ मैले चाहिँ बुझाएको छु र यो एउटा राम्रो इनिसिएसन हो। उसको लागि जसमा ब्रोडकास्टिङमा ज्ञानेन्द्र घिमिरे सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। खेलाडी मान्छे धेरै बोल्न आउँदैन, खास खेल्न मात्रै आउने हुनाले, त्यही पनि मार्सल आर्टमा किक चलाउन मात्रै पनि आउने हुनाले मैले यो माइक चाहिँ अलिकता केही शब्द आफ्नो मेरो शब्द पनि बोलिदिनु हुनलाई चाहिँ म मेरो प्यारो भाइ सन्दीप छेत्रीलाई हार्दिक अनुरोध गर्छु। उपस्थित सम्पूर्णलाई नमस्कार। र चाहिँ आज खेलाडीदेखि लिएर कलाकार सबैजना उपस्थित भएको छौँ र भेरी नोबल कजको लागि ध्रुव सुन्दरी फाउन्डेसनको यो जुन एउटा महाअभियान छ त्यसमा हामीले पनि सानो टेवा आफ्नो उपस्थितिले गराउन सक्छौँ भनेर हामी उपस्थित भएको छौँ। खेल एकदमै रोचक हुनेवाला छ, किन भन्दाखेरि दीपक विष्टको अगेन्स्टमा बसेर म खेल्नेवाला छु होइन। त दीपक विष्ट दाई हाम्रो टोली अलग हुन्छ होइन, हाम्रो अलग हुन्छ र हाम्रो टोलीमा चाहिँ बदल टोलीमा छ भन्नुहुन्छ त्यस्तो त्यसको ढुक्क छ मलाई। सो विशेष त हामीले वी सिरियसली वान्ट टु कन्ट्रिब्युट समथिङ। हामी केही चिज गरौँ हिसाबले हो जसमा कास्टिङले इनिसिएसन लियो। उहाँले भनिसकेपछि हामी सबैजना एकजुट भयौँ र बडो प्रोफेसनल तरिकाले सबै एकदमै व्यावसायिक तरिकाले यसलाई गरिएको छ। यो खेल भव्य हुनेछ अवश्य पनि, सभ्य पनि हुनेछ अवश्य पनि, किन भन्दाखेरि आफ्नो आफ्नो क्षेत्रमा चाहिँ थोडो बहुत सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा सफलता पाइसकेको मान्छेहरूले अब मनोरञ्जनका लागि मात्र नभएर एउटा उद्देश्यका लागि हामीले क्रिकेट खेल्दैछौँ र त्यो उद्देश्यलाई सार्थकता ल्याइदिने जुन प्रयास ग्रीष्मा ब्रोडकास्टिङले गरेको छ, ग्रीष्मा इन्टरटेनमेन्ट एन्ड ब्रोडकास्टिङले गरेको छ, उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र सबैजनालाई हाम्रो यो कस्तो हुन्छ भने तपाईँहरूको भूमिका एकदम इम्पोर्टेन्ट छ यसमा। हामीले गर्न खोजेको हाम्रो नियतको कुरा, हाम्रा इन्टेन्सनका कुरा र हामी सबै संलग्न भएका कुराहरू बडा राम्रो तरिकाले लेखिदिनु होला, त्यही भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू विवेक। थ्याङ्क यू।